हमारे चैनल पर त्रुटि से प्रसारित कार्यक्रम ओली की इशकिया से अगर नेपाल की जनता की भावनाएं आहत हुई हैं तो हम खेद जताते हैं। नेपालको बारेमा अतिरञ्जित र मिथ्या प्रसारमा उत्रिएका भारतीय मिडियाहरूले नेपालसम्म घुटना टेक्नु परेको छ। भारतीय मिडिया जी न्यूजले नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई र नेपालका लागि चिनिया राजदूत हौ यान्सीसँग जोडेर बनाइएको भिडियो सामग्रीलाई लिएर माफी मागेको छ। केही दिन अगाडि नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र हौ यान्सी बीचमा अनर्गल प्रचार गरिरहेको थियो। उक्त प्रचार सामग्री पश्चात नेपाल लगायत भारतमा समेत विरोध भएपछि जी न्यूज टेलिभिजनले माफी माग्न बाध्य भएको हो। जी न्यूजका सुधीर चौधरीले गलत ठाउँमा न्यू खोजेपछि परिणाम ठुलो भोगत्नु परेको छ। नेपालको बारेमा अतिरञ्जित र मिथ्या प्रचारमा उत्रिएका भारतीय मिडियाहरूलाई नेपालमा हेर्न नमिल्ने बनाएपछि भारतीय कतिपय पत्रकारहरूले सामाजिक सञ्जालमा गरेको टिप्पणी उनीहरूलाई नै महँगो परेको छ। जी न्यूजको बिहार झारखण्ड संस्करणमा नेपाली प्रधानमन्त्रीको बारेमा आएको अतिरञ्जित विषयवस्तुको प्रतिक्रियाका स्वरूप टिभी सिग्नल वितरकहरूले सबै भारतीय न्यूज च्यानल बन्द गरिदिएका छन्। भारतीय च्यानल बन्द गरेपछि त्यसको प्रतिक्रिया जनाउँदै त्यहाँका टिभी च्यानलहरूले समाचार बनाए, त्यति मात्र चित्त बुझेन। जी न्यूजका सम्पादक सुधीर चौधरीले सामाजिक सञ्जाल ट्विटरमा प्रतिक्रिया स्वरूप ट्विट गरे, भारतीय टिभी च्यानल र एङ्करहरूसँगै नेपाल डरायो उल्लेख गर्दै नेपाल विरुद्ध सेना परिचालन नै गर्नु नपर्ने आपत्तिजनक अभिव्यक्ति दिए, तर यो प्रतिक्रिया स्वयं उनकै लागि भारी परेको छ। आफ्नो अभिव्यक्तिमा उनी टिकिरहन सकेनन्। नेपालमा उत्पन्न कडा प्रतिक्रियामा कतिपय भारतीयहरूको समेत साथ रहेपछि चौधरीले आफ्नो पूर्व प्रतिक्रियाबाट पछि हट्दै माफी माग्न बाध्य भएका छन्। चौधरीले माफी मात्र मागेनन्, उनले नेपालको बारेमा लेखेको सो ट्विट नै मेटाएका छन्। पत्रकार भनिए पनि चौधरीले अति राष्ट्रवादी बन्ने नाममा नेपाल भारत बीचको सदियौँ पुरानो सम्बन्धमा सेना परिचालन गर्नेसम्मको विषय छोडेपछि उनीमाथि भारतभित्रै ठुलो दबाव परेको उनको पछिल्लो ट्विटले देखाउँछ। भारतीय सेनामा अहिले पनि हजारौँ गोर्खा सैनिक छन्। नेपाली र नेपाली मूलका गोर्खा सैनिक अहिले पनि भारतीय सीमा सुरक्षामा खटिरहेका छन्। यो सम्बन्धलाई नजरअन्दाज गर्दै लेखेका चौधरी अन्तत आफै माफी माग्ने अवस्थामा पुगेका छन्। माफी मागेको ट्विटको अन्तमा उनले नमस्कार गर्दै विनय भाव समेत प्रस्तुत गरेका छन्। आफ्नो ट्विटका कारण नेपालका दर्शकहरू दुखी भएको तथा भारतकै नागरिकहरूले पनि आफ्नो विचार सही नभएको बताएपछि आफू पुरानो ट्विट हटाउँदै माफी माग्ने निष्कर्षमा पुगेको हुन्। उनले स्वीकारेका छन्, नेपालमा भारतीय च्यानल बन्द भएको समाचारपछि आवेशमा आएर अनावश्यक प्रतिक्रिया दिएकोमा पश्चाताप गर्दै उनले सामाजिक सञ्जाल अभिव्यक्तिको रहेको र कसैलाई दुःख पुर्याउन नभएको स्वीकार गर्दै माफी मागेका छन्। चौधरीको अघिल्लो ट्विटमा उनले गाली मात्र खाएका थिए, नेपाल भारतको राजनीतिक स्तरको सम्बन्धलाई मात्र देख्ने गल्ती गरेका चौधरीले जनस्तरको प्रचलित सम्बन्धलाई ध्यान नदिएकोमा अनावश्यक खप्पी ख्याप्नु पर्यो। सायद उनले यस किसिमका गाली उनको जिन्दगीभरमा पनि खाएका थिएनन् होला। माफी मागेपछि नेपाली जनमतले मिश्रित प्रतिक्रिया दियो, गल्ती सुधारेर माफी मागेपछि धेरैले उनलाई धन्यवाद दिएका छन् भने कतिपयले चाहिँ चौधरी बल्ल आफ्नो ठाउँमा आइपुगेको शैली पनि प्रतिक्रिया दिँदै अब आइ कतिपयले इमेज ग्रुपमा आबद्ध पत्रकार तथा मानव अधिकार कर्मी राजन कुइकेलले गल्ती भएको स्वीकारोक्त जनाएकोमा चौधरीलाई धन्यवाद भनेका छन्। अर्का पत्रकार रोशन खड्काले पनि गल्ती स्वीकारेकोमा धन्यवाद प्रकट गरेका छन्। वरिष्ठ पत्रकार गोपाल झाले पत्रकार चौधरीको माफी गलत ठाउँमा न्यू खोज्दाको परिणाम भएको बताएका छन् भने उनले पत्रकारको सामान्य सिद्धान्त पन्छाएर समाचार सम्प्रेषण गर्नुपर्ने पत्रकारले द्विपक्षीय सम्बन्धलाई ध्यान नदिँदा आफ्नै प्रतिरक्षा गर्नुपर्ने अवस्था पुगेको बताएका छन्।
जी न्यूजको समाचारको विषयमा नेपालमा तीव्र प्रतिक्रिया उत्पन्न भएको थियो। नेपाल पत्रकार महासङ्घ प्रेस काउन्सिलले विरोध जनाएको थियो। काउन्सिलले भारतीय प्रेस काउन्सिललाई पत्र लेख्दै अनर्गल प्रचार गर्ने भारतीय मिडियालाई सचेत गराउन आग्रह समेत गरेको थियो। भारतीय मिडिया जी न्यूजले नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि चिनिया राजदूत हौ यान्सीसँग जोडेर बनाइएको भिडियो सामग्रीलाई लिएर माफी मागेको छ। नेपाल सामु भारत झुक्न बाध्य भएको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। यो 3 करोड नेपाली जनता सामु पुर्याउनु होला। गलत ठाउँमा न्यू खोज्दा, नेपालीहरूसँग न्यू खोज्दा त्यसको परिणाम प्रकष्टै देखिएको छ। दर्शकबिन, यो अत्यन्तै खुसीको खबर हो। 3 करोड नेपाली सामु पुर्याउनु होला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै, यदि हाम्रो युवा नेपाली युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला भन्दै, नयाँ र ताजा अपडेट लिएर उपस्थित हुने बाचासहित बिदा हुन्छु। नमस्ते।